नमस्ते साथीहरू। शाखा अधिकृत परीक्षाको शासन प्रणाली अन्तर्गत आज हामी 3.3 मा राजनीतिक तटस्थता, प्रतिबद्धता, पारदर्शिता र जवाफदेहिताको विषयमा छलफल गर्छौं। राजनीतिक तटस्थता के हो त भन्दा फ्री फ्रम एनी आइडियोलोजिकल बायसनेस, कुनै पनि राजनीतिक सिद्धान्तहरूबाट बायस हुनु हुँदैन। कुनै पनि सिद्धान्त र दर्शन बोकेको जननिर्वाचित सरकारसँग मिलेर काम गर्न सक्ने सार्वजनिक प्रशासनको क्षमता नै राजनैतिक तटस्थता हो। यसलाई अझ विस्तृत रूपमा भन्दा राजनीतिले नीति निर्माण गर्छ भने प्रशासनले त्यो नीतिको कार्यान्वयन गर्छ। राजनीतिक नेतृत्व आवधिक निर्वाचन मार्फत फेरिन सक्छ र सार्वजनिक प्रशासनले निर्वाचन अघिको सरकार र निर्वाचन पछिको सरकार दुवैसँग कुनै आग्रह पूर्वाग्रह बिना नीति र योजना कार्यान्वयनमा सहयोग गर्नु नै राजनैतिक तटस्थता हो। राजनीतिक सरकार अस्थायी हो भने सार्वजनिक प्रशासन स्थायी सरकार हो। त्यसैले सरकार जोसुकै दलको बनोस्, सार्वजनिक प्रशासनले नागरिकलाई प्रभाव गर्ने सेवा र सरकारको सफलताका लागि उसको क्रियाशीलतामा कुनै कमी आउन हुँदैन भन्ने मान्यता हो यो राजनीतिक तटस्थताको मान्यता। जुनसुकै सरकार आए पनि सार्वजनिक प्रशासनले नीति, नियम र कानुनका अधीनमा रही क्षमता, दक्षता र विशेषज्ञताको प्रयोग गर्दै सरकारलाई सहयोग गर्नु पर्दछ। यो कस्तो हुन्छ भने हाम्रो देशकै उदाहरण दिँदाखेरि कहिले काङ्ग्रेसको सरकार आउन सक्छ, कहिले कम्युनिस्टको सरकार आउन सक्छ, कहिले मधेसीको दलहरूको पनि सरकार बन्न सक्छ। तर सार्वजनिक प्रशासन सधैँभरि उहिरहन्छ र मधेसीको सरकार बने पनि, काङ्ग्रेसको सरकार बने पनि, कम्युनिस्टको सरकार बने पनि सबै सरकारमा ब्युरोक्रेसी उयो हुन्छ र उसले हरेक सरकारलाई उसका नीति नियमहरूलाई मानेर त्यसलाई जनतासम्म पुर्याउने काम गर्नुपर्दछ। किनभने हामीले निश्चित इन्डिभिजुअल व्यक्तिको अनुहार मन नपर्न सक्छ, तर ती सबै सरकार भनेर भनेको जनताले निर्वाचित गरेको संसद, जनताको प्रतिनिधिमूलक संसदले निर्वाचित गरेको सरकार हो। त्यसले गर्दा अल्टिमेटली त्यो भनेको जनताको सरकार हो र उसले दिएका नीति निर्देशन भनेर भनेको जनताको नीति निर्देशन हो भन्ने रूपमा हामीले मानेर ती कुराहरूलाई शिरोधार्य गरेर सरकारलाई पूर्ण ढङ्गले जुनसुकै दलको सरकार बने पनि पूर्ण ढङ्गले सहयोग गर्नुपर्छ आफ्नो क्षमता योग्यताले भ्याएसम्म भन्ने मान्यता नै राजनीतिक तटस्थताको मान्यता हो। राजनीतिक तटस्थता कायम गर्न भएका व्यवस्थाहरू के छन् त भन्दा संविधानको धारा 51 ख 4 मा सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त, जनउत्तरदायी, सहभागितामूलक बनाउँदै हिजो पनि हामीले यही कुराहरू भनेका छौँ अगाडि यसभन्दा अघिल्लो टपिक्समा बनाउँदै राज्यबाट प्राप्त हुने सेवा सुविधामा जनताको समान र सहज पहुँच सुनिश्चित गरी सुशासनको प्रत्याभूति गर्ने भनेर भन्छ। यो संविधानको धारा 51 ख 4 चाहिँ यो सार्वजनिक सेवा सम्बन्धमा बनेको त्यो नीतिको कुरा हो। त्यसले गर्दा यो हरेक हामीले यो च्याप्टर 3 मा जति पनि पढ्छौँ ब्युरोक्रेसी, सिभिल सर्भिस, पब्लिक सर्भिस डेलिभरी, पब्लिक सर्भिस र यो पोलिटिकल न्युट्रालिटी, एकाउन्टेबिलिटीको कुराहरू सबैमा हामीले लेख्नुपर्ने, किनभने संविधानमा लेखेको यति हो। त्यसले गर्दा जब हामी संविधानबाट सुरु गर्नुपर्छ, नीति भनेर भनेको हाम्रो मूल नीति भने पनि हाम्रो मूल कानुन भने पनि संविधान नै हो। त्यसले गर्दा तपाईँहरूले लेख्नुपर्ने यही हो। हामीले प्रत्येक ठाउँमा दोहोऱ्याउँछौँ, तपाईँहरूले दोहोऱ्याउँदै तपाईँहरूलाई पनि कण्ठ हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसैगरी राजनीतिक तटस्थता कायम गर्ने सम्बन्धमा यो निजामती सेवा ऐन 2049 हुनलाई चाहिँ निजामती सेवा ऐन भनेर भनेको निजामती सेवाको लागि मात्र बनेको हो। तर सार्वजनिक सेवा भन्नाले निजामती सेवा मात्र पर्दैन। निजामती सेवा बाहेक पनि अन्य सार्वजनिक निकायहरू धेरै छन्। तर पनि निजामती सेवा ऐनलाई नै आधार बनाएर अन्य संस्थानहरूको पनि, सेना प्रहरीहरूको पनि, इभन युनिभर्सिटीहरूमा पनि कर्मचारी सेवा शर्त नियमावलीहरू निजामती सेवा ऐनलाई नै आधार बनाएर बन्छन्। र त्यहाँ के व्यवस्था छ भने राजनीतिक वा अवांछित प्रभाव पार्न नहुने भनेर भनेको छ, राजनीतिमा भाग लिन नहुने भनेर भनेको छ, सरकारको आलोचना गर्न नहुने,
यो हेर्नुहोस् है, एकदम महत्त्वपूर्ण छ। सरकारले जतिसुकै नराम्रो काम गरोस्, कर्मचारीले आलोचना गर्न पाइँदैन। त्यो कानुनी व्यवस्था हो। आफूलाई जतिसुकै मन नपरोस्, तर हामीले आलोचना गर्न मिल्दैन। आलोचना गर्ने भनेर भनेको विरोधी दलहरूले गर्छ, प्रतिपक्षी दलहरूले गर्छ, र त्यसको छिनोफानो चुनावले गर्छ। कर्मचारीले छिनोफानो गर्ने कुरो होइन। उनीहरूले जतिसुकै गल्ती गरे पनि कर्मचारीले चाहिँ छिनोफानो गर्ने कुरो हुँदैन। कि त अख्तियारले मुद्दा लगाउला, अदालतले फैसला गर्ला, त्यो आफ्नो ठाउँमा छ, तर कर्मचारी चाहिँ चुइक्कै बोल्न पाइँदैन। त्यस्तो व्यवस्था छ हाम्रो। र अर्को, सरकारी कामकाज सम्बन्धी समाचार प्रकाशनमा पनि प्रतिबन्ध गरेको छ, र निर्वाचनमा भाग लिन पनि नहुने भनेर भनेको छ। तर भोटिङ राइट, निर्वाचनमा भाग लिन हुँदैन भन्नु, कुनै पनि इन्डिभिजुअल दलहरूको प्रचार गरेर हिँड्न पाइँदैन भनेको, भोटिङ राइट चाहिँ उसलाई हुन्छ। र अर्को कुरा, ट्रेड युनियनको अधिकार पनि छ। ट्रेड युनियन मार्फत सामूहिक सौदाबाजी गर्न चाहिँ पाइन्छ। र अर्को, सुशासन ऐन 2064ले प्रशासनिक कार्य सञ्चालन र जिम्मेवारीको व्यवस्था गरेको छ। त्यहाँ मन्त्रीहरूको जिम्मेवारी के हो, प्रशासकहरूको जिम्मेवारी के हो भन्ने कुरो स्पष्ट व्याख्या गरेको छ, र त्यसको जुरिस्डिक्सन एकअर्काले भायोलेसन गर्न हुँदैन भनेर भनेको छ। यो चाहिँ राजनीतिक तटस्थता कायम गर्न भएका मेन व्यवस्थाहरू यिनै नै हुन्। अब यसमा हामीले समस्याहरू के छन् त भनेर छलफल गर्छौँ। समस्यामा राजनीतिको प्रशासनिकरण र प्रशासनको राजनीतिकरण। राजनीतिको प्रशासनिकरण भनेको प्रशासनले गर्नुपर्ने काम राजनीतिले गर्ने, राजनीतिले गर्नुपर्ने काम चाहिँ प्रशासनले गर्ने भन्ने हो। त्यस्तै दलसँग आबद्ध ट्रेड युनियन भन्ने छ। दलसँग आबद्ध ट्रेड युनियनले आफ्नो ट्रेड युनियनको अधिकारमा सीमित नरही त्यसभन्दा बाहिर रहेर कामहरू गर्ने, र ट्रेड युनियनको आफ्नो अधिकार मात्र प्रयोग गर्ने, कर्तव्य चाहिँ निर्वाह नगर्ने देखिन्छ। त्यस्तै कर्मचारीको सडुवा, बढुवा, वैदेशिक भ्रमण, पुरस्कार, सुविधा जस्ता कुराहरूमा राजनीतिक प्रभाव पर्ने यस्तो कुराहरू छ। र अर्को समस्या भनेको राजनीति र प्रशासनको जुरिस्डिक्सन स्पष्ट छैन। त्यसले गर्दा के कति कामहरू राजनीतिले गर्ने, के कति कामहरू प्रशासनले गर्ने भनेर भन्ने स्पष्ट कार्यक्षेत्र छैन। हुनलाई भन्ने बेलामा हामीले थ्योरिटिकली चाहिँ के भन्छ भने राजनीति चाहिँ नीति निर्माण गर्छ, प्रशासनले चाहिँ नीतिको कार्यान्वयन गर्छ भनेर भनिन्छ। त्यो त एउटा थ्योरिटिकल पाटो त भयो। तर अब राजनीतिकले पनि माथि मन्त्रीजीले तल तल कर्मचारीलाई यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर फोनको भरमा निर्देशन दिने, र प्रशासकले पनि आफ्नो च्यानललाई मिचेर सिधै तलको एउटा सुब्बा खर्दार पनि मन्त्री कहाँ जाने, खास गरी यो ट्रेड युनियनको पनि प्रयोग गरेर जाने। यसले गर्दाखेरि राजनीतिको प्रशासनमा अत्याधिक प्रभाव देखिन्छ, हस्तक्षेप देखिन्छ। यो अस्पष्टताले गर्दा, दोहोरोपना र एकअर्का हस्तक्षेपले गर्दा राजनीतिले पनि प्रशासनले पनि राम्रोसँग फङ्सन गर्न सकेको देखिँदैन। त्यसै गरी अर्को छ, राज्यद्वारा नियुक्त हुने उच्च तहका पदहरूमा राजनीतिक प्रभाव। संवैधानिक आयोगहरूमा समेत भागभण्डाको राजनीति छ। त्यसै गरी विभिन्न संस्थानहरूमा राजनीतिक नियुक्ति हुन्छ। त्यसै गरी सल्लाहकारहरू र विभिन्न कमिटीहरू, बोर्डहरूमा राजनीतिक नियुक्ति हुन्छ। त्यहाँ काम गर्ने राजनीतिबाट टीका लगाएर गएका मान्छेहरूले तटस्थ ढङ्गले काम गर्लान् भनेर हामीले आशा गर्ने अवस्था रहँदैन। अर्को, सेवा करार, ज्यालादारी कर्मचारी नियुक्तिमा पनि राजनीतिक प्रभाव देखिन्छ। जो सरकारमा आउँछ उसले आफ्ना आई आफन्त कार्यकर्ताहरूलाई त्यहाँ सेवा करार, ज्यालादारीमा राख्छ। किनभने स्थायीता लोकसेवाले लिनुपर्छ। लोकसेवाको इक्जाम पास गर्ने भनेर भनेको त जो कोहीमा दम हुँदैन, तपाईँ हामी जस्तो हो। सेवा करार र ज्यालादारी कर्मचारी चाहिँ आसेपासेहरूलाई त्यहाँ राख्ने गर्दाखेरि उनीहरूले अब काम गरेनन्, हाकिमले गाली गर्यो भने तुरुन्तै गएर माथि कसले नियुक्ति गरेको हो, मन्त्री अथवा सचिव कसले नियुक्ति गरेको हो, त्यहाँ गएर कुरा गर्ने, अनि त्यहाँ हाकिमले चलाउन नसक्ने। यस्तो अवस्था आउँदाखेरि ती मान्छेहरूबाट पनि राम्रो ढङ्गले सेवा लिन सकिएको देखिँदैन। हामीले तटस्थतापछि प्रतिबद्धताको विषयमा छलफल गर्न गइरहेका छौँ। प्रतिबद्धता भनेको के हो त? सार्वजनिक सेवाप्रतिको प्रतिबद्धता भनेर बुझिन्छ है यहाँ, सार्वजनिक सेवाको प्रतिबद्धता। यसमा प्रतिबद्धता भनेको अठोट र समर्पण, काम, कर्तव्य र अधिकारप्रति अठोट र समर्पण हुने हो, जिम्मेवारी बोध गर्ने कुरा हो। त्यस्तै लोकतान्त्रिक विधि र प्रक्रियाबाट निर्वाचित राजनीतिक नेतृत्वले तयार गरेका नीति र योजनाहरूलाई कार्यान्वयनमा लैजान सार्वजनिक प्रशासनले देखाउने सक्रियता, जिम्मेवारी र समर्पण नै प्रतिबद्धता। यसमा तीनवटा कुरा छ है, सक्रियता, जिम्मेवारी र समर्पण नै के हो? प्रतिबद्धता हो। त्यसपछि सार्वजनिक प्रशासन राजनैतिक रूपमा तटस्थ हुनुपर्दछ भन्नुको अर्थ सरकारको काम कारबाहीमा निरपेक्ष इन्डिफरेन्स रहनु भन्ने होइन। सरकारले लिएका योजनाहरूको लक्ष्य भेटाउन सार्वजनिक प्रशासनको प्रतिबद्धता खोजिन्छ।
र प्रतिबद्धता चाहिँ कहाँ कहाँ हुन्छ त भन्दा कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्तिको प्रतिबद्धता भनेको मेन गरेर कानुनप्रति हुन्छ। नीति नियम कानुन छलेर कसैले आफूभन्दा माथिको राजनीतिक नेतृत्व होस् अथवा प्रशासनिक नेतृत्व होस् जसले भने पनि उसले ती भनाइहरू आदेशहरू निर्देशनहरू भन्दा पनि कानुनले के भनेको छ कानुनप्रति प्रतिबद्धता हुनुपर्छ। अर्को चाहिँ सरकारप्रति प्रतिबद्ध हुनुपर्छ। सरकार भनेर भनेको जनताको प्रतिनिधिहरूले निर्वाचन गरेर संसदहरूले निर्वाचन गरेर बनाएको हो, त्यसले गर्दा सरकारप्रति प्रतिबद्ध हुनुपर्छ। त्यसै गरी सेवा र पेसाप्रति प्रतिबद्ध हुनुपर्छ। आफ्नो पेसाप्रति गर्व गर्ने, आफ्नो पेसाप्रति प्रतिबद्ध हुने। र अर्को चाहिँ परिणामप्रति प्रतिबद्ध हुनुपर्छ। हाम्रो चाहिँ धेरै प्रोसेस ओरिएन्टेड भनेर धेरै आरोप लाग्ने गरेको छ सार्वजनिक प्रशासनलाई। हामी रिजल्ट ओरिएन्टेड हुनुपर्छ र राजनीतिक तटस्थताप्रति प्रतिबद्ध हुनुपर्छ। कुनै पनि दल जुनसुकै आइडियोलोजीको आओस्, मधेसी आओस्, काङ्ग्रेस आओस्, कम्युनिस्ट आओस् अथवा अन्य कुनै आओस्, जुनसुकै सरकार आए पनि तटस्थ ढङ्गले कुनै पनि सरकारलाई काखा पाखा नगरिकन सबै सरकारलाई उत्तिकै सहयोग पुर्याउने गरेर हामीले काम गर्नुपर्ने हुन्छ। अर्को सङ्गठनप्रति प्रतिबद्ध हुनुपर्छ। जसरी सेवा र पेसाप्रति प्रतिबद्ध हुनुपर्छ त्यसै गरेर सङ्गठनप्रति पनि प्रतिबद्ध हुनुपर्छ। आफ्नो सङ्गठनको मान मर्यादा इज्जतलाई बढाउने गरेर। र अर्को महत्त्वपूर्ण भनेर भनेको सेवाग्राहीप्रति। सेवाग्राही भनेर भनेको नागरिकहरू, उनीहरूले तिरेको करबाट हामीले तलब खाइरहेछौँ भने उनीहरूलाई प्रवाह गर्ने सेवा गुणस्तरीय, छिटो, छरितो, सर्वसुलभ ढङ्गले कसरी प्रवाह गर्ने भन्ने विषयमा हामी दत्तचित्त हुनुपर्छ। र अर्को चाहिँ आफैप्रति भनेर भनेको छ। आफैप्रति भनेर भनेको जहाँ नियम कानुन छैनन्, जहाँ आदेशहरू छैनन् तैपनि हाम्रो आफ्नो मोरल भ्यालु हुन्छ। त्यो अवस्थामा नियम कानुनले केही नभनेको अवस्था पनि आफ्ना अनुभवहरू, आफ्नो मोरालिटी, आफ्नो नैतिकताको आधारमा हामीले कसरी सही डिसिजन लिने भन्ने विषयमा प्रतिबद्ध हुन जरुरी छ। त्यसपछि हामी अब पारदर्शिताको विषयमा छलफल गर्छौँ। के हो त पारदर्शिता भनेको भन्दा सार्वजनिक क्रियाकलापमा नागरिकको पहुँच अथवा जानकारीको विस्तार नै पारदर्शिता हो। पहुँच हुनु पर्यो र जानकारीको विस्तार हुनु पर्यो। त्यस्तै सार्वजनिक सेवा प्रवाहका सम्बन्धमा नागरिकहरूलाई सुसूचित पार्नु र उनीहरूको निगरानी र हस्तक्षेप सुनिश्चित गर्नु पनि पारदर्शिता हो। त्यसै गरी सार्वजनिक निकायले आफ्नो काम कारबाहीबारे प्रष्ट देखाउनु वा खुलाउनु, सार्वजनिक महत्त्वको सूचना सम्प्रेषण गर्नु वा प्रकाशन गर्नु पारदर्शिता हो। पारदर्शिता भनेको सार्वजनिक उत्तरदायित्व बढाउने संयन्त्रको साथै यो नियन्त्रण र सन्तुलनको आधार पनि हो। र यो पारदर्शिता भन्ने हामीले अघि पनि सूचनाको हक र पारदर्शिता भन्ने छुट्टै भिडियोमा छलफल गरिसकेका छौँ। र हाम्रो यो लोकसेवा आयोगको पाठ्यक्रममा धेरै कुराहरू चाहिँ ओभरल्यापिङ भएको छन्। त्यसले गर्दा तपाईँहरूले थोरै कुरा पढे पनि धेरै कुरा जान्न सकिन्छ। तपाईँले केवल टेक्निक चाहिन्छ। र यो पारदर्शिता भन्ने टपिक्स पनि अगाडि पनि छ, यहाँ पनि छ। कुरो चाहिँ एउटै हो। त्यसले गर्दाखेरि धेरै टाउको ठुलो नबनाउनु, एउटै कुरा पढेर दुवैतिर लेख्न सकिन्छ। जवाफदेहिता। अब जवाफदेहिताको विषयमा हामी छलफल गर्छौँ। यो जवाफदेहितालाई इङ्ग्लिसमा एकाउन्टेबिलिटी भनिन्छ। एकाउन्टेबिलिटीलाई कुनै कुनै किताबमा उत्तरदायित्व भनेर भनेको छ, तर यसको खास नेपाली चाहिँ जवाफदेहिता हो। जवाफदेहिताभित्र उत्तरदायी पर्छ। उत्तरदायी र एन्सरेबिलिटी भन्छ, रेस्पोन्सिबिलिटी र एन्सरेबिलिटी भन्छ। र अर्को छ तोकिएको कार्य सम्पन्न गर्ने उत्तरदायित्व र आफ्नो कामको परिणामप्रतिको जिम्मेवारी नै जवाफदेहिता हो। र सार्वजनिक पद धारण गरेको व्यक्तिले आफ्नो काम कारबाहीको कुनै पक्षमा नागरिकहरूलाई जवाफ दिनुपर्ने दायित्व नै जवाफदेहिता हो। एकाउन्टेबिलिटी कसरी हुन्छ अथवा जवाफदेहिता कसरी हुन्छ भन्ने विषयमा वर्ल्ड ब्याङ्कले एउटा मापदण्ड बनाएको रहेछ। त्यसमा के भन्छ भने जिम्मेवारीको स्पष्टता, सूचकको निर्धारण, नतिजा मापन संयन्त्रको विकास, कार्यक्रम र नतिजा बीचको तार्किक सम्बन्ध स्थापना र कार्य सम्पादन मापदण्ड निर्धारण, यति भयो भने जवाफदेहिता हुन सक्छ भनेर वर्ल्ड ब्याङ्कको भनाइ पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यस्तै जवाफदेहिता सम्बन्धमा विद्यमान व्यवस्थाहरू के छ त भन्दा अगाडि पनि हामीले भनेका छौँ। त्यही व्यवस्थाहरू नै दोहोरिन्छ। नेपालको संविधानको धारा 51 खको 4 मा भएको व्यवस्था छ जो अगाडि पनि हामीले पढ्यौँ। त्यस्तै निजामती सेवा ऐन 2049 मा निजामती सेवालाई बढी सक्षम, सुदृढ, सेवामूलक र उत्तरदायी बनाउने भनेर आफ्नो
प्रस्तावनामै निजामती सेवा ऐनको प्रस्तावनामा नै यो कुरा लेखेको छ। त्यस्तै सुशासन ऐन 2064मा नागरिक बडापत्र, गुनासो सुनुवाई, सार्वजनिक सुनुवाईको व्यवस्था छ। यी कुराहरू हामीले अगाडिदेखि पनि धेरै पटक बोल्दै आइराखेका छौँ। साथीहरूलाई अहिलेसम्म कण्ठ भइसकेको हुनुपर्छ पक्कै पनि। त्यसै गरी अर्को छ सूचनाको हक सम्बन्धी ऐन 2064। यसमा सूचना अधिकारीको व्यवस्था गरेको छ। बेला बेलामा प्रेस कन्फरेन्सहरू गर्नुपर्ने, बेला बेलामा आफ्नो कार्यालयको सूचनाहरू वेबसाइटमा अपडेट गर्नुपर्ने जस्ता व्यवस्थाहरू त्यहाँ छ। र संस्थागत व्यवस्थामा संसदीय समितिहरू छन् जसले सरकारका मन्त्रीहरूलाई, संवैधानिक अङ्गका अधिकारीहरूलाई र मन्त्रालय, विभाग लगायतका जिम्मेवार व्यक्तिहरूलाई बोलाएर विभिन्न क्वेसनहरू राख्ने गर्छन्। किनभने संसद भनेर भनेको जनताबाट निर्वाचित जनताहरूको प्रतिनिधिहरूको थलो हो। अल्टिमेटली त्यो भनेर भनेको जनताको प्रतिनिधित्व हो र हामी चाहिँ लोकतन्त्रको अभ्यासमा छौँ र जनता नै सोभर्जिन हुन् र संसदीय समितिहरूले त्यही जनतामा रहेको सोभर्जिनिटीको एक्सर्साइज गरिरहेका हुन्छन् र उनीहरूले जवाफदेहिता खोजिरहेका हुन्छन् सार्वजनिक क्षेत्रको। र त्यहाँ गएर कुनै पनि सार्वजनिक निकायले गरेका काम कारबाही त्यहाँको प्रमुखहरू र जिम्मेवार व्यक्तिहरूले गएर संसदीय समितिमा सार्वजनिक लेखा समिति छ र अन्य सुशासन समिति छ, त्यहाँ गएर उनीहरूले जवाफ दिनुपर्ने हुन्छ। त्यसै गरी हाम्रो सतर्कता केन्द्र छ, उसले पनि एनोमेलीहरूको कन्ट्रोल गर्ने काम गर्छ। यो प्राइम मिनिस्टरको अन्डरमा छ, प्राइम मिनिस्टर कार्यालयको अन्डरमा। त्यसै गरी महालेखा परीक्षक यो चाहिँ संवैधानिक निकाय हो। यसले भएका अडिटहरूको काम ठिक ढङ्गले भएको छ कि छैन भन्ने विषयमा कन्ट्रोल गर्छ। त्यसै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, यो पनि संवैधानिक अङ्ग स्वतन्त्र संवैधानिक निकायको रूपमा रहेको छ। यसले भ्रष्टाचार भएको छ कि छैन भन्ने विषयमा अनुसन्धान गर्ने र मुद्दा अभियोजन गर्ने कामहरू गर्छ। यी चाहिँ मुख्य व्यवस्थाहरू छन्। त्यस्तै जवाफदेहिताको सम्बन्धमा रहेका समस्याहरू के हुन् त भन्दा उत्कृष्ट सार्वजनिक सेवा प्रवाह गर्ने सम्बन्धमा राजनैतिक र प्रशासनिक नेतृत्वको प्रतिबद्धता नदेखिनु। हामीले कानुनमा लेखेका छौँ, नीतिमा पनि लेखेका छौँ, त कार्यान्वयनको कुरामा न राजनैतिक क्षेत्रबाट न प्रशासनिक क्षेत्रबाट प्रतिबद्धता देखिन्छ। यो कार्यान्वयनको कुरामा तालमेल देखिँदैन। त्यस्तै जिम्मेवारी पन्छाउने र काम पन्छाउने प्रवृत्ति। कुनै पनि कामलाई टुङ्गोमा लाउने भन्दा नि मेरो कार्यकालमा नगर्न पाए हुन्थ्यो भन्न काम पन्छाउने, जिम्मेवारी पन्छाउने प्रवृत्ति एकदमै धेरै छ। यसले पनि कार्यलाई सफलतापूर्वक सम्पन्न गर्न, सेवा प्रवाहको वितरण राम्रोसँग गर्न सकिराखेको छैन। त्यस्तै जवाफ माग्ने, दिने, नहुने, दिन लगाउने स्पष्ट कानुनी व्यवस्था र संस्कारगत व्यवस्थाको अभाव छ। हाम्रोमा कर्मचारीहरू सेवा दिने ठाउँमा हुन्छ, उनीहरूले आफूलाई मालिक ठान्ने प्रवृत्ति छ। यसले गर्दा संस्कारको अभाव देखिन्छ। उनीहरू सेवाग्राहीहरू हामी कहाँ आउनुपर्छ, झुक्नुपर्छ, हामी भगवान हो, उनीहरू चाहिँ हाम्रा सेवकहरू हुन् जस्तो यस्तो प्रकृतिको देखिन्छ। त्यस्तै सूचनाको हक सम्बन्धी ऐन 2064, सुशासन ऐन 2064 लगायतका कानुनहरूले गरेका व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयन हुन नसक्नु नै यसको समस्या हो। त्यसै गरी देशभन्दा दलभन्दा गुट र गुटभन्दा व्यक्तिमाथि रहनु राजनीतिक क्षेत्रमा र प्रशासनमा समेत सङ्गठनात्मक हितभन्दा व्यक्तिगत स्वार्थले प्राथमिकता पाउनु अर्को समस्या छ। अर्को सूचकमा आधारित अनुगमन मूल्याङ्कन नहुनु। अनुगमन मूल्याङ्कनको पाटो त एकदमै कमजोर छ। त्यसले गर्दा यो फिडब्याकको काम पनि भएको छैन। र अर्को छ सार्वजनिक निकायहरूमा हुने अनियमितताको खबरदारी गर्ने सचेत नागरिकहरू नदेखिनु। नागरिकले फेसबुकहरूमा गाली गरिरहेको हुन्छ नेताहरूलाई, राजनीतिक दलहरूलाई, सबलाई भ्रष्टाचारी देख्छ। तर आफूले गएर सूचना माग्ने, खबरदारी गर्ने, क्वेसन रेज गर्ने काम चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ निभाइरहेको हुँदैन। त्यसले गर्दा सार्वजनिक क्षेत्रमा जे गरे पनि हुन्छ भन्ने एउटा मानसिकता छ। सार्वजनिक क्षेत्रमा अब प्रक्रिया मिलाएर जति भ्रष्टाचार गरे पनि हुने त्यस्तो समस्या देखिएको छ। र अर्को खोज पत्रकारिताको अभाव। पत्रकारितालाई हामीले राज्यको चौथो अङ्ग भनेर भन्छौँ, वाचडग भनेर भन्छौँ। तर हाम्रोमा के भयो भने कुनै इन्फर्मेसन पाएको भने पनि पहिला त्यो व्यक्तिलाई फोन गरेर पत्रिकामा छापिदिउँ कि टेलिभिजनमा ब्रोडकास्ट गरिदिउँ कि यति पैसा दिने भनेर पहिला बार्गेनिङ चल्छ। अनि त्यो कुरो त्यही सामसाम हुन्छ। यो तरिकाले त खोज पत्रकारिता त हुँदैन। खोज पत्रकारिता भनेर भनेको भित्र रहेका नराम्रा पक्षहरू बाहिर जनता सामु ल्याएर जनतालाई सचेत गराउने र त्यस्ता व्यक्तिहरूलाई नङ्ग्याउने ढङ्गले पानामा पेपर भनेर भन्छौँ त्यस्ता कुराहरू जुन ढङ्गले आउन पर्ने हो नि हाम्रो देशमा पत्रकारिताले पनि
यो राज्यको चौथो अङ्गको रूपमा त्यति रेस्पोन्सिबल ढङ्गले आफ्नो भूमिका निर्वाह गर्न सकेको पनि देखिँदैन। र यी त भए समस्याहरू। यी कुराहरूलाई हटाउँदै तपाईँहरूले सुझाव लेख्नु पर्यो भने यी कुराहरूलाई कसरी हल गर्न सकिन्छ भन्ने ढङ्गले जे समस्याहरू छन् तिनीहरूलाई सम्बोधन गरेर सुझावका बुँदाहरू पनि यसैबाट बनाउनु होला भन्ने हाम्रो अनुरोध छ। निष्कर्ष: सार्वजनिक सेवालाई पूर्ण व्यावसायिक र योग्यता प्रणालीमा आधारित गरी निष्पक्ष छनौट, प्रशासनिक सक्षमता, राजनीतिक तटस्थता र नागरिकप्रति समर्पित सेवाका रूपमा विकास गर्न जरुरी छ। राज्यको प्रशासन राजनीतिक प्रणालीको उपप्रणाली हुनुको नाताले दलगत राजनीति र राजनीतिज्ञको निस्वार्थको कारक बन्न होइन कि नतिजाप्रति प्रतिबद्ध भएर जनउत्तरदायित्व पुरा गर्नु सार्वजनिक सेवाको दायित्व हो। सरकारको नीतिप्रति प्रतिबद्ध तथा राजनीतिक रूपमा तटस्थ र निष्पक्ष भएर कार्य सम्पादन गर्दै नागरिकप्रति जवाफदेही र पारदर्शी सार्वजनिक सेवा आजको आवश्यकता हो। अन्तमा तपाईँहरूका सल्लाह सुझावको हामी व्यग्र प्रतीक्षामा छौँ र कुनै सल्लाह सुझाव छ भने कमेन्टमा लेख्नुहोला र हामी छिट्टै अर्को भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि हामी बिदा हुन्छौँ। नमस्कार। नमस्कार।